हेलो नमस्ते जय मसी तपाईहरु सबैजनालाई आज आफ्नो श्रीमतीको किचन गार्डन घुम्दाखेरि जुन प्रकारको कुराहरु देखियो त्यो जस्ताको तस्तै तपाईहरुको सामने प्रस्तुत गरेको छु हेर्दिनु होला है त कुन यो कुन पिडालु हो यो पहाडतिर यसलाई भैँसीखुट्टे पिडालु भन्छ हौ यो भैँसीखुट्टे है यसको चाहिँ के खाने हो त अन्त माउ हो कि यसको बच्चा खानु यो सबै खाने नै खाने हो खाने हो कि सब्जी हो सब्जी खाने हो यसलाई हल्का बोइल गरेर खानु है ल अनि यहाँ माथि नि अर्को देखेछु नि मैले यताउन त यो यो चाहिँ कस्तो खालको हो यो कालो कुरालो कालो कुरालो हो यसको पात कालो हुन्छ फल यो तरकारी धेरै जस्तो यो तरकारी मिठो हुन्छ बोइल गरेर चाहिँ एकदम सिक्लो हुन्छ त्यति नै छ माथि माथि फलेछ त हौ है यो यो नटिप्ने के गर्ने यतिकै होस् माथि हेर्नुहोस् है दुधे पिउनु भन्छ नि यही हो दुधे होइन यो दुधे अर्कै हुन्छ यो काम कस्तो मजाले फलेको छ है अनि त्यो परको चाहिँ के कुन चाहिँ यहाँ छ त कालो पिँडा है है त्यो खै कुन चाहिँ दुध पिँडो यो चाहिँ दुध पिँडालो हो यसको नि के खाने हो त ए यहाँभित्रको यहाँभित्र फलेको यो चाहिँ तरकारी है अम्बक पनि फलेछ तिम्रो गार्डन चाहिँ गार्डनमा धेरै चिजहरू फलेको रहेछ हौ यो कालो पिँडालुको पनि के खाने अरे तरकारी खाने हो यसको यसको यो पत्ताहरूको हो कि पत्ता आलु सबै सबै तरकारी है केसँग यो सिङ्गल त्यति खाने हो कि केही मिलाएर खाने हो यसमा यो फेरि यो के हो अरे ड्रागन फ्रुट अरे कोही कति भयो यो रोपेको तिमीले एक वर्ष एक वर्षमा यत्रो हुँदो रहेछ है यो सबैले फलाएको यसो हेरेर प्र्याक्टिकल गरेको हो ल ल नफल्ला भनेर यसो किन नफल्नु गरेको किन नफल्नु अब यहाँबाट मुना हान्दो रहेछ होइन है काम गर्नु सिकेको है काम गर्नु ल ल थ्याङ्क यू माउ थ्याङ्क काम गर्नु सिक्नु पऱ्यो नि ल ओके अहिले तिमीले पानी पनि हालेको छ नि सिँचाइ पनि गरेछौ है बेला बेला हाल्नुपर्छ ल ल अरू इस्कुसहरू पनि राम्रै फलेछ यसपालि तिम्रो है इस्कुसहरू यो चाहिँ यो रुख चाहिँ आँपको रुख अरे अनि आँप मर्नु त मरेको छैन है यो रुख न मरेकै छैन रहेछ अब भाँचिन्थ्यो नि त आँपको रुख है ल अरू यो मेवा कति एक सालको भयो एक वर्षको है तिम्रो सागहरू पनि एकदम राम्रो साग प्याज होइन यो ए फर्सी पनि है फर्सी ल यहाँ अर्को पनि रहेछ हौ पर अनि यो चाहिँ पुष्टकारी भनेको होइन ए यतातिर काठमाडौँ फुलतरुल भन्छ है यसको चाहिँ के खाने हो त नि जरा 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 है यो खन्ने अनि जरा निकाल्दा खाने है यो के हो ए घाँस है ल ठिक छ ल तिम्रो गार्डन पनि आज भिजिट गरियो गार्डनमा धेरै कुरा तिमी लगाएको रहेछौ है तिम्रो यो गोठहरू भयो त्यहाँ केराहरू भयो मेवा पनि थुप्रै फले रहेछ यो आबोगाडोको रुख भयो आबोगाडो कति दुई वर्ष भयो तिन वर्ष अब कहिले फल्छ यो सात वर्ष सात वर्षमा मात्रै हो ओहो धेरै समय पनि लाग्दो रहेछ त अझै तिन वर्ष रहेछ ल त तिम्रो भिजिट गऱ्यो तिम्रो ल यो झारको नाम के हो रे
नरहरी बुट्टी यसको नाम नरहरी बुट्टी यसको काम चाहिँ के हो त काम यो विभिन्न प्रकारको रोगहरूलाई रोकथाम गर्छ भन्छ त्यही मान्छेले यो प्रयोग गरिरहेको छ अनि यो के कसरी खाने यसको तरिका खाने तरिका के हो खाने तरिका यो कलियो कलियो पात टिप्ने अनि यसो केरामा पोको पारेर यो यो माथि कलियो कलियो पात के अरे केरामा पोको पार्ने अनि कुलुक्क निल्ने केरामा केरा पाकेको केरामा पोको पारेर फट कुलुक्क निल्ने हो अनि यतिकै हामीले यसलाई यो पत्तालाई खाँदा चाहिँ के हुन्छ त यसले दाँत खत भाँच्छ भन्ने कुरा छ काँटसम्म कुरा हो दाँत भाँचिन्छ भनेर दाँत दाँतमा लाग्नु भएन ए ल ल ल भनेपछि यो चाहिँ औषधि रहेछ यसको नाम के भने एकपल्ट फेरि बताइदिनु त मलाई नरहरी बुट्टी नरहरी बुट्टी ल हेर्नुहोस् नरहरी बुट्टी यो खालको झार एकदम औषधि हुने रहेछ स्वास्थ्यको निम्ति लाभदायक रहेछ राम्रो लाग्यो भने र तपाईँहरूले पनि यसलाई खानु होला है